नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला र म सुषमा श्रेष्ठ। दर्शकवृन्द, आज सरकारले दल विभाजन सम्बन्धी नयाँ अध्यादेश ल्याएको छ। सरोजी, यसै प्रसङ्गलाई जोड्न मन लाग्यो सुरुमै मलाई। अवश्य सुषमाजी, जस्तो विशेष गरेर प्रधानमन्त्री शेरबहादुर देउवालाई सरकार चलाउनको लागि निकै अप्ठ्यारो थियो, बहुमत कायम राखिरहनको लागि। विशेष गरेर माधव नेपाल पक्ष जो एमालेको पक्ष हो, उसले समेत समर्थन गरेको र एमाले एक ढिक्का हुँदाखेरि त्यो बहुमत पुर्याउन चाहिँ त्यसमा अप्ठ्यारो पर्ने हुनाले पनि यो अध्यादेश आएको छ। अर्कोतर्फ महन्त ठाकुर पक्षलाई पनि यो अध्यादेश ल्याउँदाखेरि फाइदा नै हुने देखिएको छ। स्वयं महन्त ठाकुरका लागि पनि महन्त ठाकुर पक्षले नै पहिले शेरबहादुर देउवालाई प्रधानमन्त्री हुन सहयोग गर्दै गर्दाखेरि यो शर्त राखेको भन्ने कुरा पनि आएको छ। हजुर, जस्तो जब तत्कालीन प्रधानमन्त्री भनौँ केपी शर्मा ओलीले आफ्नो समयमा जति बेला उहाँले सरकार सञ्चालन गरिराख्नु भएको थियो, त्यति बेला पनि वैशाखमा यसरी अध्यादेश ल्याउने तयारी गर्नुभएको थियो। त्यति बेलामा यही नेपाली कङ्ग्रेस, माओवादी, जसपा सबै मिलेर चाहिँ यो अध्यादेश मार्फत दल विभाजनको यो अध्यादेश ल्यायो भनेर चाहिँ विरोध गरेको थियो। तर अहिले आफ्नो पालोमा आउँदै गर्दाखेरि यो राजनीतिमा नीति र नैतिकता हुन्छ कि हुँदैन भन्ने किसिमको एउटा प्रश्न पनि उठ्छ, किनभने त्यही विषय फेरि अहिलेको सरकारले पनि अगाडि पारेको देखिन्छ, होइन सरोजी? अवश्य पनि राजनीतिमा जे कुरा पनि जायज हुन्छ भन्ने किसिमको कुरा चाहिँ स्थापित गर्न खोजिएको छ। जस्तो यहाँले अहिले भने जस्तै विगतमा अध्यादेश ल्याउन जुन दलहरूले जुन नेताहरूले ल्याउन खोज्दाखेरि जुन नेताहरूले विरोध गरे, अहिले तिनै नेताहरू यो अध्यादेश ल्याउनको लागि अग्रसर भएको देखिन्छ। भनेपछि अध्यादेश हिजो पनि र आज पनि एउटा समूहको, राजनीतिक दलको एउटा समूहको अथवा कुनै व्यक्तिको, नेताको एउटा चाहिँ राजनीतिक स्वार्थ पुरा गर्नको लागि चाहिँ यो ल्याइएको हो कि भनेर भन्न सकिने अवस्था। अब यसमा राखेको चाहिँ संसदीय दल वा केन्द्रीय समितिको 20% पुर्याए दल विभाजन गर्ने व्यवस्था भनेर राखेको छ। यसमा चाहिँ राष्ट्रपतिसँग चाहिँ अहिले परामर्श चाहिँ जारी रहेको पनि छ, होइन? अवश्य। हजुर, अब हामी पुरै समाचारतर्फ लाग्छौँ। सुरुमा प्रमुख समाचार। सरकारद्वारा राजनीतिक दल सम्बन्धी अध्यादेश सिफारिस संसदीय दल वा केन्द्रीय समिति 20% पुर्याए दल विभाजन गर्न मिल्ने व्यवस्था राष्ट्रपति परामर्शमा। नयाँ पार्टी गठन गर्ने माधव नेपालको घोषणा। ओलीले नै एकताको ढोका बन्द गरेको आरोप। बानी सुध्रिए चुनावमा तालमेल गर्न सकिने उद्घोष। एमाले र जसपा फुटाउन ल्याएको अध्यादेशको कङ्ग्रेसभित्रै विरोध। देउवाले ठूलो मूल्य चुकाउनु पर्ने ओलीको चेतावनी। माधव नेपाल सहित 14 सांसदलाई पदमुक्त गर्न पत्रचार। पछिल्लो 24 घण्टामा नेपालमा 3274 जनामा कोरोना संक्रमण, 27 जनाको मृत्यु। कन्ट्र्याक्ट ट्रेसिङ र निशुल्क परीक्षण प्रभावकारी भएन। अफगानिस्तानबाट कतार हुँदै 127 जना नेपालीहरू काठमाडौँ आइपुगे। क्वारेन्टिनमा आवश्यक प्रक्रिया पूरा गरी घर पठाउने सेनाको तयारी। अफगानिस्तानमा कब्जा जमाएको तालिबानी विद्रोहीलाई शान्तिपूर्ण सत्ता हस्तान्तरणको तयारी। कतारको दोहामा तालिबान नेताहरूसँग छलफल हुँदै। र आइसिसी T20 विश्वकप क्रिकेटको खेल तालिका सार्वजनिक। भारतले पहिलो खेलमै अक्टोबर 24 पाकिस्तानसँग खेल्ने। अब समाचार विस्तारमा। सरकारले 20% केन्द्रीय सदस्य वा सांसदहरूले चाहेमा दल विभाजन गर्न सक्ने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको मन्त्री परिषद बैठकले दल विभाजन सम्बन्धी अध्यादेश राष्ट्रपति कहाँ सिफारिस गरिएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो नेतृत्वको सरकारको बहुमत टिकाइराख्न थोरै संख्यामा पनि दल विभाजन गर्न सक्ने प्रावधान सहितको अध्यादेश जारी गर्ने निर्णय मन्त्री परिषदबाट गराएका हुन्। गत वैशाखमा केपी शर्मा ओलीले यस्तै गरी दल विभाजनका लागि अध्यादेश ल्याउँदा त्यसको विरोधमा उत्रिने देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमालेका नेता माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादव नै अहिले उस्तै प्रकृतिको अध्यादेश ल्याउने योजनाका मुख्य नेतृत्वकर्ता बनेका छन्। देउवालाई अध्यादेश ल्याउनका लागि दाहाल, नेपाल र यादवको उत्प्रेरणा छ। अध्यादेश ल्याउने सरकारको निर्णयसँगै अब फुटको डिलमा पुगेको एमाले विभाजनको कानुनी आधार तयार भएको छ।
त्यस्तै जसपाभित्र पनि आधिकारिकता गुमाइसकेको महन्त ठाकुर लगायतका नेताहरूलाई बाहिरिनका लागि ढोका खुलेको छ। सरकारले सुरुमा 30% राखेर अध्यादेश ल्याउने तयारी गरेको थियो, तर जसपाका नेताहरूले आफ्नो पार्टीलाई समेत सहज हुने गरी अध्यादेश ल्याइदिन प्रधानमन्त्रीसँग आग्रह गरेपछि सरकारले 20% राखेरै अध्यादेश ल्याएको बताइएको छ। जसपामा सङ्घीय संसदमा रहेका 34 सदस्यमध्ये ठाकुर पक्षमा प्रतिनिधि सभाका 12 सदस्य छन्। यो सङ्ख्या कुल सांसद सङ्ख्याको 35% हो, तर पार्टी विभाजन गर्दा कतिपय सदस्य नजान सक्ने अनुमानका आधारमा जसपा नेता महन्त ठाकुरले नै 20% राखेर अध्यादेश ल्याउन आग्रह गरेका थिए। यस विषयमा छलफल गर्न ठाकुर पक्षीय नेताहरू बिहानै बालुवाटार पुगेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउबा बीच भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा प्रधानमन्त्री देउबा पुगेर सरकारले सिफारिस गरेको अध्यादेशबारे छलफल गरेका हुन्। राजनीतिक दल सम्बन्धी ऐन संशोधन अध्यादेश जारी गर्ने मन्त्री परिषद बैठकको निर्णय लगतै प्रधानमन्त्री देउबा राष्ट्रपति विद्यादेवी भण्डारी भेट्न शीतल निवास पुगेका थिए। भेटमा देउबाले राजनीतिक दल सम्बन्धी अध्यादेश जारी नगर्दा संसद र सरकारले बिहोर्नु परेको असहजताबारे जानकारी गराएको बताइएको छ। तत्कालीन प्रधानमन्त्री केपी ओलीले अध्यादेशको बलमा शासन चलाएको आरोप लगाउने दलहरू समेत अहिले अध्यादेशबाट मुलुक चलाउन उद्धत देखिएका छन्। सरकारले दल विभाजनलाई सजिलो बनाएर गठबन्धन जोगाउन अध्यादेश जारी गर्ने निर्णय गरेसँगै त्यसको चौतर्फी विरोध हुन थालेको छ। एक रिपोर्ट। 2077 वैशाख 8 गते ओली सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदा ओली पक्षबाहेक सबैले खुलेर विरोध गरेका थिए। अहिले शेरबहादुर देउबा सरकार, एमालेको माधव नेपाल समूह र जसपाको महन्त ठाकुर पक्षलाई सजिलो हुने गरी दल विभाजन सम्बन्धी अध्यादेश जारी हुने भएपछि ओली विरोधमा उत्रिएका छन्। अहिले शेरबहादुर देउबा सरकार मार्फत एमालेको माधव नेपाल समूह र जसपाको महन्त ठाकुर पक्षलाई सजिलो हुने गरी दल विभाजन सम्बन्धी अध्यादेश जारी हुने भएपछि ओली विरोधमा उत्रिएका छन्। तत्कालीन सरकारले यही अध्यादेश ल्याउँदा चर्को विरोधमा उत्रिएका वर्तमान सत्तारूढ दलहरू समेत सत्ताको स्वार्थमा ओली पथमा अग्रसर छन्। संसद छलेर अध्यादेश ल्याउनुलाई कानुनका जानकारहरू संविधान माथिको प्रहार मान्छन्। अध्यादेशको पावरको यो दुरुपयोग हो। दुरुपयोग किन हो भने पहिलो कुरा त पार्लियामेन्टको सेसन नभएको बेलामा भनिएको छ। अब पार्लियामेन्टको सेसन अलरेडी थियो, पार्लियामेन्ट वाज इन सेसन, भएको पार्लियामेन्टको सेसनलाई चाहिँ अन्त्य गरियो र त्यो अन्त्य गर्ने बित्तिकै फेरि अध्यादेश जारी गरियो भनेपछि यो जुन अर्डिनेन्स मेकिङ पावर हो त्यसको यो गम्भीर रूपमा दुरुपयोग हो भने जसरी केपी शर्मा ओलीको पालामा जथाभावी तरिकाले अध्यादेश आयो, अहिले पनि यो अध्यादेशको जुन पावर हो, जुन इमर्जेन्सी पावर हो, त्यसको चाहिँ एउटा दुरुपयोगको अवस्था पुनः सृजना भएको छ। तत्कालीन प्रधानमन्त्री ओलीले केन्द्रीय समिति मात्रै भनिएको भाषामा संशोधन गर्दै महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति बनाएका थिए। साथै केन्द्रीय समिति र संसदीय दलको 40%ले दल विभाजन गर्न सक्ने व्यवस्थामा हटाएर वा थप्दै अध्यादेश जारी गरिएको थियो। देउबा सरकारले त्यसभन्दा एक कदम अघि बढेर 40% को ठाउँमा 20% उल्लेख गर्दै अध्यादेश जारी गर्दैछ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई पार्टीको केन्द्रीय समिति र संसदीय दलमा 40% पुर्याउन गाह्रो हुने भएपछि 20%ले दल विभाजन गर्न सक्ने व्यवस्था सहितको अध्यादेश ल्याउन लागेको हो। विद्यमान राजनीतिक दल सम्बन्धी कानुन अनुसार राजनीतिक दल विभाजन हुनलाई संसदीय दल र केन्द्रीय कमिटी दुवैमा 40% संख्या पुर्याउनु पर्ने प्रावधान छ। संसदीय व्यवस्थालाई स्वीकार गर्नेहरूको सर्वोच्च थलो चाहिँ संसदहरू हुन्छ। संसदलाई छलेर लिएर आउने यस्ता अध्यादेशहरू जुनसुकै उद्देश्यका साथमा ल्याए पनि गैर संसदीय गैर राजनीतिक रूपमा हुन्छ। त्यस्तै तरिकाले जति गलत हिजोको लागि जसरी गलत थियो त्यस्तै तरिकाको यो चिज पनि गलत हो र यो संसदीय आचरण संस्कृति मूल्य मान्यताका बीचमा पर्दैनन्। दुईटै पर्दैन, हिजो पनि पर्दैनथे, आज पनि पर्दैन। एमालेको नेपाल समूहले देउबा नेतृत्वको सरकार गठनमा निर्णायक भूमिका खेलेको र उसको सहभागिता बिना सरकार विस्तारमा समेत समस्या देखेपछि अध्यादेशको सहारा लिनु परेको हो। 40% संख्या पुर्याउन नसकेर सङ्कटमा परेका नेपाल समूह र पार्टीविहीन अवस्थामा रहेको महन्त ठाकुरलाई दल फुटाउन सजिलो हुने गरी अध्यादेश ल्याइएको छ। दल विभाजन सम्बन्धी अध्यादेश आए एमाले र जसपा औपचारिक रूपमा विभाजन हुनेछन्। संसदमा पनि 20% भए पुग्ने वा
केन्द्रीय समितिमा 20% भए पनि पुग्ने भनेपछि त अब अहिले त के छ भने मैले देखेको अब सम्पूर्ण राजनीतिक दलहरू अस्थिर हुने भयो। अब सानसाना खुद्रा पार्टीहरूको चाहिँ के छ भने एउटा जन्म हुने भयो। राजनीतिक प्रणाली नै यसबाट अस्थिर हुन सक्छ। यसले चाहिँ लोकतन्त्रको भविष्य नै एउटा खतरामा पार्न सक्छ। यो एउटा यसो हेर्दाखेरि सानो कुरा देखिन्छ, तर यसको दूरगामी दुष्परिणाम छ। अहिले यस्ता कुराहरूलाई एउटा तत्कालीन राजनीतिक लाभ र हानिको लागि मात्रै प्रयोग गरिनु हुँदैन। यो संविधानको स्थायित्वसँग सम्बन्धित कुरा हो। नेपालको संविधानको धारा 114मा अध्यादेश सम्बन्धी व्यवस्था छ। संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने व्यवस्था त्यो धारामा छ। दलभित्र र संसदीय समीकरणमा आफू अनुकूलको राजनीति भएन भने कानुन नै तोडमोड गरेर आफूलाई सहज बनाउने अभ्यासको सुरुवात तात्कालीन ओली सरकारले गरेको थियो। अहिलेको गठबन्धन सरकारले पनि अध्यादेश मार्फत कानुन संशोधन गरेर आफू अनुकूल निर्णय गराउन खोजेको देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथमा प्रकाश बमको रिपोर्ट। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अब नयाँ पार्टी गठन गर्नुपर्ने बाध्यता आइसकेको भन्दै केपी शर्मा ओलीका कारण एकताको सम्भावना सकिएको घोषणा गरेका छन्। अखिल फोर्सको भेलालाई जुम मिटिङ मार्फत सम्बोधन गर्दै वरिष्ठ नेता माधव कुमार नेपालले ओलीकै कारण नेकपा एमाले फुटको संघारमा पुगेको बताए। उनले अब पार्टीलाई पुनर्गठन गर्नुको विकल्प नभएको स्पष्ट पारे। उनले आफूहरूले नयाँ पार्टी बनाएको अवस्थामा पनि ओली सचिएर आए एकताका लागि तयार रहने बताएका हुन्। नेपालले कार्यकर्ताहरूलाई संगठन विस्तार गर्न समेत निर्देशन दिँदै ओली अहंकारको घोडामा सवार भए आफूलाई सर्वाधिकार सम्पन्न भएको ठान्दा समस्या आएको बताएका हुन्। ओली एउटा सानो गुटको नेतामा मात्रै सीमित भएको नेपालको आरोप छ। प्रधानमन्त्री बनेपछि ओलीमा झन दम्भ बढेको उनको टिप्पणी थियो। सत्तामा पुगिसकेपछि, प्रधानमन्त्रीको ओहदामा पुगिसकेपछि उहाँमा झन दम्भ बढेर गयो। यी जम्मै प्राप्त गरेका उपलब्धिहरू, निर्वाचनका परिणामहरू उहाँकै प्रतापबाट भए भन्ने उहाँमा बेग्लै किसिमको भावना, अहङ्कारको भावना, एकलौटी सबै श्रेय लिने भावना यस्तो विकसित हुन पुग्यो। यही भावनाबाट केन्द्रित भएर उहाँ चल्नुभयो। उहाँमा व्यक्तिवाद बडो नराम्रो ढङ्गले प्रकट भएर त्यो व्यक्तिवाद गुटवादको रूपमा देखा पर्यो। उनले आफूसहित 14 सांसदलाई निष्कासनको पत्र पठाएपछि एकताका लागि अन्तिम प्रयास गर्छु भन्ने घनश्याम भुसालको प्रयास पनि असफल भएको बताए। नेपालले पार्टीको क्रान्तिकारी पुनर्गठन गर्छौं र नेपाल कम्युनिस्ट पार्टीलाई क्रान्तिकारीकरण गर्छौं। अहिले नयाँ दल दर्ता गरे पनि हामी तत्कालै अरू पार्टीसँग एकीकरण गर्दैनौं। ओली सुध्रिए भने त्यसपछि पनि एकता हुन सक्छ र चुनावमा सिट बाडेर लड्न सकिने स्पष्ट पारेका छन्। उहाँले भनिसक्नु भएको छ कि उहाँले त्यो उहाँको पार्टीभित्र माधव नेपाल लगायतको निम्ति अब ढोका बन्द भइसकेको छ। उहाँले भनिसक्नु भएको छ कि अब हिजो भएको कुराहरूबाट म कुरालाई पालन गर्ने पक्षमा छैन। उहाँले गद्दारको उपाधि दिनुभएको छ। उहाँले देशद्रोही भन्नुभएको छ। उहाँले सबै किसिमको आरोप लगाउनु भएको छ। त्यो आरोपहरू उहाँले फिर्ता लिने र आत्मालोचना गर्ने कुनै स्पिरिट देखाउनु भएको छैन। उहाँ पार्टी विभाजन गर्न उद्धत हुनुहुन्छ। नेपालले ओलीले पार्टीमा एक अधिकार लाद्न खोज्नुले समस्या आएको बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक दल विभाजन गर्न सरकारले ल्याएको अध्यादेश नेपाली कङ्ग्रेसका लागि महँगो पर्ने चेतावनी दिएका छन्। एमाले संसदीय दलको बैठकमा अध्यक्ष ओलीले एमाले फुटाउन खोज्दा कङ्ग्रेसले ठूलो मूल्य चुकाउनु पर्ने बताएका हुन्। गठबन्धनले ऐतिहासिक भनेको सर्वोच्च अदालतको फैसलाको समेत अध्यादेशले अवहेलना गर्ने उनले बताए। गलत मनसाय र उद्देश्य राखेर ल्याइएको अध्यादेश तत्काल फिर्ता लिएर 3 दिनभित्र संसद अधिवेशन बोलाउन सरकारलाई अध्यक्ष ओलीले चेतावनी समेत दिएका छन्। पार्टी एकताका लागि आफूले अधिकतम लचकता अपनाए पनि अर्को पक्षले एकपछि अर्को अडान लिएका कारण समस्या भएको उनले जिकिर गरे। हिजो हटात गरिएको षड्यन्त्रपूर्ण ढङ्गले गरिएको अधिवेशनको अन्त्य अत्यन्तै गलत नियत, गलत मनसायका साथ अनैतिक प्रयोजनका लागि गरिएको हुँदा यसलाई निन्दा गर्नुपर्छ।
भर्सना गर्नुपर्छ र यसलाई निन्दा र भर्सना, पहिलो कुरा हामी यसलाई निन्दा र भर्सना गर्छौँ। यस तथाकथित गठबन्धन अपराधिक उद्देश्यको यो सरकार, यसको हामीले जोरदार निन्दा गर्नुपर्छ, भर्सना गर्नुपर्छ र यो अध्यादेश तुरन्त फिर्ता लिन जोरदार माग गर्नुपर्छ। संसद छरे पनि फेरि संसदमा भेट होला। अध्यक्ष ओलीले अहिलेको गठबन्धन नामको सरकार असंवैधानिक, गैर कानुनी, जनादेश विपरीतको र आपराधिक उद्देश्यका साथ गठन भएको आरोप लगाए। संसद अधिवेशन रोकेर 12 घण्टा नबित्दै कालो र षड्यन्त्रपूर्वक दल विभाजनको अध्यादेश सरकारले ल्याएको भन्दै उनले आक्रोश पोखे। त्यस्तै बैठकले अफगानिस्तानमा रहेका नेपालीहरूका सहज उद्धारको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएको छ। विपक्षी दल नेकपा एमाले दल विभाजन सम्बन्धी अध्यादेश ल्याए प्रतिवाद गर्ने चेतावनी दिएको छ। आज बसेको पार्टी स्थायी कमिटिको बैठकले हठात संसद अधिवेशन अन्त्य गरेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेको भन्दै विरोध जनाएको छ। बैठकपछि एमाले प्रवक्ता प्रदीप कुमार गेवालीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याए शान्तिपूर्ण, लोकतान्त्रिक र जनपरिचालनको माध्यमबाट प्रतिवाद गर्ने बताए। संसद अधिवेशनलाई आकस्मिक रूपमा अन्त्य गरेर पार्टी विभाजनका लागि अध्यादेश ल्याउने प्रमुख प्रतिपक्षी दलका केही अराजक र पदलोलुप व्यक्तिहरूलाई विभाजनका लागि वैधानिक आधार प्रदान गर्ने र लोकतान्त्रिक प्रणालीभित्र चरम विकृति र भ्रष्टता भित्र्याउने तयारी जुन गरिएको छ, यो विषय अत्यन्त आपत्तिजनक, निन्दनीय र अस्वीकार्य रहेको प्रवक्ता गेवालीले बताए। संसद अधिवेशनलाई आकस्मिक रूपले अन्त्य गरेर पार्टी विभाजनका लागि अध्यादेश ल्याउने, प्रमुख प्रतिपक्षी दलभित्रका केही अराजक र पदलोलुप व्यक्तिहरूलाई विभाजनका लागि वैधानिक आधार प्रदान गर्ने र लोकतान्त्रिक प्रणालीभित्र चरम विकृति र भ्रष्टता भित्र्याउने जुन तयारी गरिँदैछ, यो विषय अत्यन्त आपत्तिजनक, निन्दनीय र अस्वीकार्य छ। हाम्रो पार्टी गठबन्धन सरकारका यस्ता असंसदीय, अलोकतान्त्रिक र विभाजनकारी योजनाप्रति गम्भीर विरोध प्रकट गर्दछ। लोकतान्त्रिक प्रणालीलाई नै विवादित बनाउने र सङ्कटतिर धकेल्ने यस क्रियाकलापप्रति खबरदारी गर्दै सशक्त प्रतिवाद गर्ने सङ्कल्प गर्दछ। यसबाट उत्पन्न हुने परिणामप्रति सरकार स्वयं नै जिम्मेवार हुनुपर्नेछ। पार्टीका सबै नेता कार्यकर्ताहरूलाई पार्टीलाई विभाजित गर्ने हरेक षड्यन्त्रका विरुद्ध दृढतापूर्वक उभिन र पार्टी एकताको पक्षमा सक्रिय योगदान गर्न बैठक आह्वान गर्दछ। यस्तै राजनीतिक दल विभाजन सम्बन्धी खुकुलो प्रावधान राखेर अध्यादेश जारी गर्ने सरकारको निर्णय लगतै नेकपा एमाले केन्द्रीय कमिटी सदस्यको संख्या बढाएको छ। पार्टी निर्णयको आधिकारिक माइन्युट भन्दै एमाले केपी शर्मा ओली पक्षले केन्द्रीय सदस्यहरूको नाम थपेर आयोगलाई विवरण दिएको हो। अग्नि खरेल र बाबुराम दाहाल सहितको टोली मंगलबार निर्वाचन आयोग पुगेर केन्द्रीय कमिटीको विवरण अद्यावधिक गर्न लिखित आग्रह गरेको छ। यसअघि 2075 जेठ 2 अघिको 203 सदस्य केन्द्रीय कमिटी सदस्य रहेको एमालेमा मंगलबार थप नाम थपेर 260 सदस्य रहेको विवरण आयोगमा पठाएको हो। एमाले नेकपा एकीकरणसँगै थपिएका सदस्य सहित 260 सदस्य केन्द्रीय कमिटी बनाएको हो। नेकपा एमाले माधव नेपाल सहित 14 जना सांसदहरूको पद खारेज गर्न संसद सचिवालयलाई पत्र पठाएको छ। नयाँ बानेश्वरमा बसेको संसदीय दलको ओली पक्षको बैठकले सरकारले संसदीय दल वा केन्द्रीय कमिटीको 20% पुर्याएर दल विभाजन गर्न सक्ने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याए लगत्तै कारबाही गरिएको हो। राजनीतिक दल सम्बन्धी ऐन दफा 28(1) बमोजिम कार्य नगरी दलको व्हिप उल्लङ्घन गरेको भन्दै कारबाही गरिएको बताइएको छ। संसद कारबाहीमा पर्नेहरूमा माधव नेपाल, जीवनराम श्रेष्ठ, मुकुन्द न्यौपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, लक्ष्मी कुमारी चौधरी रहेका छन्। त्यस्तै निरादेवी जैरू, पुष्पा कुमारी कर्ण, सरला यादव, कलिला खातुन, विरोध खतिवडा, कृष्णलाल महर्जन, भवानी खापुङ र मेटमणि चौधरीलाई सांसद पदबाट हटाउन भन्दै पत्र पठाइएको हो। तर कारबाहीको प्रक्रिया अघि बढाएपछि नेता नेपाल पक्षीय नेताहरूले ओलीले नै पार्टी एकता नचाहेको प्रतिक्रिया दिएका छन्। मलाई चाहिँ नि जानकारी भएको छैन। यदि हो भने त्यो भनेको अर्को दुर्भाग्य हो र त्यो पार्टी एकता नगर्ने उहाँको चाहिँ नि मनसा हो भन्ने कुरा त्यसले पनि प्रश्न गर्छ। ओली त हामीले 1000 पटक सांसद पदबाट मुक्त गरिसकेका छन्। यसको खास कुनै अर्थ छैन। यो विषयमा टिप्पणी गर्नुपर्ने जरुरी पनि छैन।
राजनीतिक दल सम्बन्धी ऐन 2073ले व्हिप उल्लङ्घन गरेका सांसदहरूलाई सम्बन्धित दलले कारबाही गरी निष्कासित गर्न सक्ने व्यवस्था गरेको छ। संविधानको धारा 89मा कुनै दलले आफ्नो सांसदले दल त्याग गरेको सूचित गरेमा त्यो पद रिक्त भएको मानिने व्यवस्था छ। यही प्रक्रिया पूरा गर्न एमाले ती सांसदहरूलाई गत साउन 6 गते स्पष्टीकरण सोधेको थियो। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका नेता शेरबहादुर तामाङले सरकारले दल विभाजन सम्बन्धी ल्याएको अध्यादेशको विरोध गर्दै कुनै हालतमा मान्य नहुने बताएका छन्। रिपोर्टर्स क्लब नेपालले मंगलबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उनले एमाले विभाजन गर्नको लागि ल्याइएको अध्यादेश भन्दै यसलाई एमालेका आम नेता तथा कार्यकर्ताले अस्वीकार गर्ने बताए। माधव नेपालले दल विभाजन गर्ने उद्देश्य राखेको सुनाउँदै नेता तामाङले एमालेको सच्चा कार्यकर्ता हो भने कोही पनि एमाले विभाजनको पक्षमा नलाग्ने टिप्पणी गरे। संसदको बैठकलाई छलेर अनि त्यस पछाडि चाहिँ संसदको बैठकलाई रातारात अन्त्य गरेर अनि त्यस पछाडि कुनै दल विशेषलाई प्रमुख प्रतिपक्षी दललाई विभाजन गर्ने उद्देश्यका साथ जुन अध्यादेशको कुरा अगाडि आएको छ यो नेकपा एमाले यसको पूर्ण विरोध गर्छ, भर्त्सना गर्छ र यो प्रति हाम्रो समर्थन रहने छैन। नेपाली कांग्रेसका नेता रामकृष्ण यादवले सरकारले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेश संविधान सम्मत रहेकोले यसमा कसैको पनि विरोध नरहने स्पष्ट पारे। उनले प्रधानमन्त्री शेरबहादुर देउवाले तत्कालै मन्त्री परिषद विस्तार गर्ने पनि जानकारी दिए। निम्ति दल विभाजन गरेर आफ्नो स्वार्थ पूर्ति गर्नका निम्ति यो किसिमको अलोकतान्त्रिक प्रक्रिया अपनाउने उद्देश्यले गरेको होइन। यो प्रजातान्त्रिक प्रक्रिया अनुरूप सबैको भावना अनुरूप सबैको सहमतिमा सबैको चासोको आधारमा नै मलाई लाग्छ गरेको छ र त्यो गर्यो भने त्यो अनुचित पनि हुने छैन। किनभनेदेखि अहिले संसद पनि छैन। हिजोसम्म संसद थियो, संसद भन्नुभएको छ र अब अहिले तपाईँको जति पनि कामहरू हुन्छ अध्यादेशको माध्यमबाट हुन्छ। जनता समाजवादी पार्टी नेपालका महन्त ठाकुर पक्षधर नेता तथा सांसद लक्ष्मणलाल कर्णले आफूहरू नयाँ पार्टी गठनको गृह कार्यमा जुटेको बताए। उनले सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएकोमा स्वागत समेत गरे। पार्टी नभइकन हुँदैन, पार्टी चाहिन्छ। हामीले अब उपेन्द्र यादवजीसँग बसेर काम गर्न पनि हामीलाई गाह्रो हुन्छ। हामीले काम गरे पनि छैनौँ र काम गर्ने अवस्था स्थिति पनि छैन। त्यस कारणले हामीले अब पार्टी अलग बनाउने तर्फ हाम्रो गृहवर्क चलिराखेका छौँ। हामी काम गरिराखेका रहेछौँ र समय आएपछि हामी त्यसलाई उपयोग पनि गर्छौँ। साक्षात्कारमा अफगानिस्तानबाट आज मात्रै सयौंको संख्यामा उद्धार गरेर ल्याइएको तथ्याङ्क सुनेको उल्लेख गर्दै अझै त्यहाँ रहेकाहरूलाई पनि उद्धार गर्नुपर्ने नेताहरूले बताएका थिए। प्रमुख विपक्षी नेकपा एमालेको अवरोधपछि लुम्बिनी प्रदेशको प्रदेशसभा बैठक अवरुद्ध भएको छ। बुटबलमा मंगलबार बसेको बैठकमा एमालेका प्रदेशसभा सदस्यहरूले उठेर विरोध गरेपछि सभामुख पूर्णबहादुर घरतीले बुधबार दिउँसो 2 बजेसम्मका लागि बैठक स्थगित गरेका हुन्। सूर्य चिन्ह लिएर चुनाव जितेका 2 सांसदलाई कारबाही गरिएको सूचना सुनाउनु पर्ने माग गर्दै एमालेले अवरोध गरेको हो। अवरोधका बावजुद सभामुखले प्रदेशसभा आह्वानको पत्र र मन्त्री परिषद गठनको पत्र पढेर सुनाउँदा एमाले प्रदेशसभा सदस्यहरूले टेबल ठोकेर विरोध जनाएका थिए। यसअघि एमाले लुम्बिनी प्रदेशका सांसद अजय शाही र विमला खत्री ओलीलाई पदमुक्त गर्न सभामुखलाई पत्र बुझाएको थियो। सूर्य चिन्ह लिएर निर्वाचित शाही र ओलीले पार्टी र संसदीय दलको विधान र पार्टीको निर्देशन विपरीत गतिविधि गरेको भन्दै पदमुक्त गर्न सभामुखलाई बुझाएको र अब कारबाहीको सूचना नसुनाएसम्म बैठक अघि बढ्न नसक्ने एमाले संसदीय दलका मुख्य सचेतक भूमेश्वर ढकालले बताए। सबैभन्दा पहिला हाम्रो दलको तर्फबाट नेकपा एमाले संसदीय दलको व्हिपलाई उल्लङ्घन गर्ने, विधान विपरीत गतिविधि गर्ने 2 जना मान्य सदस्यहरूलाई दलको सिफारिसमा पार्टी केन्द्रीय कमिटीको बैठकले प्रदेशसभा सदस्यबाट बर्खास्त गर्ने चिठी
पत्र हामीले सभामुखमा दर्ता गरिसकेका छौँ। एमाले संसदीय दल लुम्बिनी प्रदेशसभा सदस्य शाही 2074 सालमा सम्पन्न प्रदेशसभा सदस्य निर्वाचनमा नवलपरासीको क्षेत्र नम्बर 1 खबाट सूर्य चिन्ह लिएर निर्वाचित भएका थिए। ओली 2076मा तत्कालीन नेकपाको तर्फबाट दाङको निर्वाचन क्षेत्र नम्बर 3 खबाट उपनिर्वाचनमा निर्वाचित भएकी थिइन्। शाहीले आफूलाई स्वतन्त्र सांसद भएकाले नेकपा एमालेको व्हिप नलाग्ने दाबी गर्दै आएका छन् भने ओलीले माओवादी प्रवेश गरेको बताएकी थिइन्। पछिल्लो 24 घण्टामा 3274 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 11565 पीसीआर परीक्षण गर्दा 2456 जना र 6124 जनाको एन्टिजेन परीक्षण गर्दा 818 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये काठमाडौँ उपत्यकामा मात्रै 1033 जनामा कोरोना संक्रमण देखिएको छ। काठमाडौँमा 673, भक्तपुरमा 141 र ललितपुरमा 219 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमण देखिएका मध्ये 10 वर्ष मुनिका 61 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 182 जनामा कोरोना पुष्टि भएको छ। अहिलेसम्म कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,37,229 पुगेको छ। कोरोना संक्रमणबाट थप 27 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 10,354 पुगेको छ। मंगलबार कोरोना संक्रमण पश्चात थप 1,929 जना निको भएका छन्। अहिलेसम्म 6,87,069 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 39,871 रहेको छ, जसमध्ये 36,575 जना होम आइसोलेसनमा र 3,296 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 790 जना आइसियु र 191 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। 24 घण्टामा देशभर 1,44,528 जनाले कोरोना विरुद्धको खोप पाएका छन्। कोरोना महामारीको तेस्रो लहर संघारमा रहे पनि समुदायमा संक्रमण फैलिन नदिन सरकारले अहिलेसम्म कन्ट्र्याक्ट ट्रेसिङ र निशुल्क परीक्षणको व्यवस्था गर्न सकेको छैन। उता सरकारी प्रयोगशालाले नै परीक्षण गर्दा सर्वसाधारणबाट 1020 रुपैयाँ शुल्क उठाउने गरेको छ। सरकारको यस्तो रवैयाले एकातिर शुल्क तिर्न नसक्ने नागरिकलाई मर्कामा पारेको छ भने अर्कोतिर संक्रमणले समुदायमा समेत फैलिने मौका पाइरहेको छ। एक रिपोर्ट। कोरोना संक्रमण नियन्त्रण गरेर नागरिकलाई जोखिमबाट जोगाउने हो भने व्यापक रूपमा परीक्षण गर्नुपर्ने देखिएको छ। समुदायमा फैलिसकेको कोरोना महामारीबाट सकेसम्म कम क्षति होस् भन्नका लागि कन्ट्र्याक्ट ट्रेसिङको आवश्यकता देखिन्छ। तर अहिले दैनिक 12,000 को हाराहारीमा मात्रै परीक्षण भइरहेको छ। त्यो पनि कोभिडको लक्षण देखिएका, अन्य स्वास्थ्य सेवा लिनुपर्ने वा विदेश जानुपर्नेलाई मात्रै कोभिड परीक्षण गराउने गरेका छन्। सरकारले कोरोना संक्रमणका लागि गरिने परीक्षणलाई अझैसम्म पूर्ण रूपमा निशुल्क बनाउन सकेको छैन। निजी प्रयोगशालाको तुलनामा सरकारी प्रयोगशालामा परीक्षण शुल्क केही कम छ, तर पनि परीक्षणको शुल्क 1,020 रुपैयाँ तिर्नुपर्ने बाध्यता छ, जसले गर्दा विपन्न वर्ग अझै पनि कोभिड परीक्षणको दायराभन्दा बाहिरै छन्। यद्यपि सरकारले भने लक्षण देखिएकोलाई निशुल्क परीक्षण गर्ने गरेको छ। सरकारको यही लापरवाहीका कारण संक्रमण नियन्त्रण हुनुभन्दा पनि संक्रमण फैलिन थालेको छ। यो 1,020 रुपैयाँ भनेको आम मान्छेले चाहिँ तिर्न नसक्ने शुल्क हो। यो 5 रुपैयाँ 10 रुपैयाँ चाहिने एउटा टिकटको शुल्क लिनु स्वाभाविक हो, तर यो 1,020 रुपैयाँ चाहिने प्रत्येक नागरिकलाई अहिले चाहिँ कोरोना टेस्ट गर्नुपर्ने आवश्यक छ। 1,020 रुपैयाँ चाहिने प्रत्येक नागरिकबाट उठायो भनेपछि हुने खानेले त तिर्न सक्लान्, आम सर्वसाधारणले त्यो 1,020 रुपैयाँ तिर्न सक्दैनन्। उपचार गर्न त धौधौ भएको छ। त्यसमा चाहिँ कोरोनाको लक्षण नभएका मान्छेहरूलाई पनि अहिले चाहिँ कोरोना टेस्ट गराइराख्नु भएको छ हैन। यो स्वाभाविक पनि हो, तर चाहिने यो 1,020 रुपैयाँ भनेको शुल्क भनेको आम मान्छेका लागि चाहिने ढाड सेक्ने चाहिने एउटा उपाय हो। सरकारले चाहिँ यसलाई जिम्मेवार भएर चाहिने यसलाई निशुल्क गर्नुपर्छ। कोरोना टेस्ट निशुल्क गर्नुपर्छ। अरू स्वास्थ्यको उपचारको सिलसिलामा सरकारले चाहिने पैसा लए पनि चाहिने कोरोनालाई चाहिने यो कोरोनाको पिसिआर टेस्ट अरू टेस्ट चाहिने निशुल्क गर्नुपर्छ भन्ने चाहिने हाम्रो चाहिने माग हो। किन आउँछ मान्छे, किन आउँछ भन्नु न, पैसा मात्रै तिर्न आउँछ। कोभिडको
न ट्रिटमेन्ट छ कोरोनाको औषधि छैन हामीलाई थाहा छ होइन बल्ल बल्ल भ्याक्सिन आयो भ्याक्सिन पनि सबैलाई वितरण भइरहेको छैन कोरोना भए पनि त मान्छेलाई थाहा छ किन टेस्ट गर्ने पैसा मात्रै किन तिर्ने सेल्फ आइसोलेसन बस्ने ठिक छ होइन त्यो बुझेको मान्छे पढे लेखेको मान्छेले सेल्फ आइसोलेसन बस्नुपर्छ अरूलाई चाहिँ सार्नु मैले नसारौँ भन्ने टाइपले सोच्ने मान्छे सेल्फ आइसोलेसन बस्छ ट्रिटमेन्टको लागि नै आउँदैन के अरे त्यो के भन्छ टेस्टको लागि पनि आउँदैन होइन टेस्टको लागि आउने मान्छे पनि 1-2 चोटि आउँछ त्यसपछि फर्स्ट चोटि आउँछ कोभिड पोजिटिभ देखेपछि 14 दिनपछि टेस्ट गर्ने आउँदैन त्यो मान्छे किन आउँदैन भने महँगो छ होइन पैसा मात्रै तिर्ने किन आउने पिसिआर टेस्टको लागि कति चाहिन्छ भन्दाखेरि 1020 चाहिन्छ भनेर भन्नुभयो ज्येष्ठ नागरिक त अनि त्यो जो आएछ पोजिटिभ आएछ उसलाई चाहिँ 20 रुपियाँ अरूलाई चाहिँ 1020 भन्नुभयो 1020 तिरेर अनि हामीले ऊ निकालेर आएको जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनीले पनि संक्रमणको चक्रलाई नियन्त्रण गर्ने हो भने पीसीआर परीक्षण पूर्ण रूपमा निशुल्क हुनुपर्ने बताउँछन् अहिलेसम्म पनि नागरिकले सरकारी अस्पतालमै गएर परीक्षण गराउँदा समेत महँगो शुल्क तिर्नुपर्ने भएकोले कोरोना नियन्त्रणमा प्रभावकारी काम हुन नसकेको आरोप उनको छ अस्पतालमा जहाँ भर्ना हुन आएको बिरामीको पीसीआर टेस्ट नेगेटिभ के अरे को टेस्ट सरकारले आफै गरिदिनुपर्छ को बिरामी हो तर म संक्रमित हो कि होइन भनेर म गएर अनि चाहिँ त्यसपछि प्लेन चढ्न लिएको सरकारले सित्तैमा गर्नै पर्दैन यो त संसारभरिको रुल हो यहाँको मात्रै होइन त्यसो गर्दा त्यो पीसीआर टेस्ट कन्ट्याक्ट ट्रेसिङ नहुनु यी कारणले चाहिँ व्यापक भएको यो गरेको भए त यो हाम्रो चाहिँ यतिका धेरै बिरामी हुनुपर्ने यो मान्छेहरू संक्रमित हुनुपर्ने अवस्था नै आउँदैन थियो उता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने कोरोना परीक्षणको शुल्क लागतभन्दा कम रहेको दावी गर्दछ मन्त्रालयको भनाइ मान्ने हो भने कोरोना संक्रमण पत्ता लगाउन गरिने परीक्षणको शुल्क घटाउने वा पूर्ण रूपमा निशुल्क गर्नुपर्ने माग तत्काल सम्बोधन नहुने स्पष्ट छ अहिले 1000 छ सरकारी प्रयोगशालाहरूको हकमा लागतको हिसाबले निजी क्षेत्रहरूले पनि सबै लागत उहाँहरूको पनि जोड्दाखेरि उहाँहरूका लागि 2000 निर्धारण गरिएको छ यसमा कुनै पनि शुल्क कुनै बहानामा थप लिन पाइँदैन यो परीक्षण गरे बापत अब यसको शुल्कहरू समसामयिक के भइरहेछ भन्ने पनि हामीले हेरिराखेका हुन्छौँ यो शुल्क लागतको हिसाबले धेरै कम हुँदै गयो भने अवश्य पनि समायोजन हुन्छ पुनर्विचार हुन्छ त्यसै अनुसार जानकारी गराइन्छ अहिलेसम्म हामीलाई सम्बन्धित निकायहरूबाट प्राप्त भएको सम्बन्धित सामान खरिद आपूर्ति सबै व्यवस्थापनबाट हेर्दाखेरि एउटा परीक्षणको लागत लगभग त्यति रुपियाँ त्यही हामीले भनेकै निर्धारण गरेकै रुपियाँ भएको हुनाले अहिलेसम्म त्यही छ सरकारले भिडभाडजन्य क्षेत्रलाई एन्टिजेन विधिबाट परीक्षण गर्ने र बढीभन्दा बढी संक्रमित पत्ता लगाउन कन्ट्र्याक्ट ट्रेसिङ गर्दै आएको दावी गरे पनि प्रभावकारी बनाउन सकेको छैन साथै निशुल्क पीसीआर परीक्षण गराउन सकेको खण्डमा समुदायमा संक्रमण फैलिने जोखिम समेत कम हुन्थ्यो नै अफगानिस्तानको सत्तामा चरमपन्थी तालिबानले कब्जा जमाएसँगै काबुलमा रहेका नेपालीहरू समेत मुलुक फर्कन थालेका छन् काबुलस्थित विदेशी कूटनीतिक नियोगमा कार्यरत 118 जनाको उद्धार गरी आज काठमाडौँ ल्याइएको छ यस्तै हिजोसम्म व्यक्तिगत प्रयासमा 164 जना पनि नेपाल फर्किसकेका छन् एक रिपोर्ट अफगानिस्तानको सत्ता कब्जा गरेको तालिबानले त्यहाँ रहेका विदेशीलाई मुलुक छाड्ने आदेश दिएको छैन साथै काबुलस्थित राष्ट्रपति भवन कब्जा गर्दासम्म पनि कुनै विदेशी नागरिकको ज्यान जोखिममा परेको छैन नेपाली तथा अन्य देशका नागरिकहरू स्वदेश फर्किने हतारमा छन् काबुलका विभिन्न सहरहरूको बाटोभरि देखिने हतियारसहित सुसज्जित तालिबानी विद्रोहीले कसैलाई पनि देश छाड्नबाट रोकेका छैनन् अहिले नेपालसहित हजारौं विदेशी काबुलस्थित कारजाई अन्तर्राष्ट्रिय विमानस्थलमा शरणार्थी बनेका छन् उनीहरूको सुरक्षा 5000 अमेरिकी सेनाले गरिरहेका छन् अफगानिस्तानबाट उद्धार गरेर मंगलबार काठमाडौँ ल्याइएका 118 जना नेपालीलाई सामाखुसी स्थित राधास्वामी आइसोलेसन सेन्टरमा राखिएको थियो त्यहाँ उनीहरूको पीसीआर परीक्षण समेत गरिएको थियो कोरोना संक्रमण देखिएकालाई आइसोलेसनमा राख्ने तयारी पनि थालिएको छ साथै कोरोना विरुद्धको दुवै मात्रा खोप लगाएकाहरूलाई भने घर पठाइएको छ यसअघि साउन 22 देखि 32 गतेभित्र व्यक्तिगत प्रयासमा 164 जना नेपाली काबुलबाट काठमाडौँ फर्किसकेका छन् हामी जुन युएसएमबीसीमा कार्यरत थियौँ हामीलाई चाहिँ त्यस्तो समस्या भएन हामीलाई चाहिँ राम्रैसँग युएसएमबीसीले राम्रैसँग इभ्यालुएट गरेको एकदम राम्रोसँग आयो अब त भए नै छ अब जुन यस्तो एमबिसीमा छ नि एमबिसीमा कार्यरतहरू उहाँहरूलाई चाहिँ एमबिसीले नै अलिकति इभ्याकुएट गरेर सुरक्षित ठाउँमा लगेको अवस्था छ तर त्यो बाहिर सिभिलमा जानुभएको जुन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूको अवस्था चाहिँ अलिकति नाजुकै होला जहाँसम्म
मंगलबार अपराह्न 12 बजे सामाखुस स्थित राधास्वामी सत्संग आइसोलेसन सेन्टर अगाडि नेपाली सेनाका सवारी साधनको लाम थियो। विमानस्थलबाट ल्याइएका नेपालीलाई स्क्रिनिङका लागि त्यहाँ लगिएको थियो। काबुलमा सुरक्षा गार्डका रूपमा कार्यरत रहेका भूतपूर्व सैनिकहरू काबुलबाट कतार हुँदै मंगलबार मात्रै नेपाल आइपुगेका थिए। उनीहरूले अमेरिकी दूतावासले राम्रो व्यवस्थाका साथ नेपाल ल्याएको बताए। अफगानिस्तानबाट कतार हुँदै उनीहरू जजिरा एयरको विमान मार्फत मंगलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका हुन्। अफगानिस्तानमा अझै केही नेपाली उद्धारको पर्खाइमा छन्। अहिले त आफ्नो सामान पनि सबै वहीँ छोड्यो। मैले सिर्फ यो झोला मात्रै लिएर आइपुगेको छु। एम्बेसीको चाहिँ सबै विड्रल भयो। विभिन्न कम्पनी मार्फत अफगानिस्तानमा काम गर्न पुगेका उनीहरूलाई अमेरिकाले उद्धार गरेर कतारको दुआ पुर्याएको थियो। दुआबाट उनीहरू नेपाल आएका हुन्। काठमाडौँ ल्याइएका मध्ये 118 जना नेपाली र 9 जना भारतीय नागरिक छन्। अमेरिकी दूतावासका सुरक्षा गार्डका रूपमा कार्यरत रहेका 385 नेपालीलाई अमेरिकाले त्यहाँबाट उद्धार गरी कतारको दुआ पुर्याइसकेको जानकारी उनीहरूले दिएका छन्। नेपाल आएका नागरिकहरूले अमेरिकी दूतावासमा काम गर्ने नेपालीहरू सुरक्षित रहे पनि अन्य काममा गएका नेपालीको अवस्था अज्ञात रहेको बताए। उनीहरूले बाँकी रहेका नेपालीलाई पनि छिटो उद्धार गर्नुपर्ने माग गरेका छन्। सिभिल एरियामा चाहिँ अलि उनै छ। हजुर हजुर भित्र एम्बेसीमा चाहिँ उनीहरू गर्दिन भनेको छ। जबसम्म तपाईँहरू यहाँबाट जानुहुन्न तबसम्म हामी चाहिँ तपाईँलाई के गर्दैनौँ भनेको कोही पनि छैन दाइ। सबै निस्किसक्नु भएको छ। हजुर केमा काम गर्नु खोज्दै अहिले? म एमबेसी अन्डरमा। अब कोही पनि हुनुहुन्न। हाम्रो नेपाली चाहिँ कोही हुनुहुन्न। एक सातादेखि नै नेपालीहरूको उद्धार गर्न दबाव आए पनि नेपाल सरकारले आइतबार मात्रै नेपालीलाई उद्धार गर्न समिति गठन गरेको थियो। समितिलाई दिइएको कार्यभारमा अफगानिस्तानमा रहेका नेपालीहरूको लगत सङ्कलन गर्ने, तत्काल आउन चाहनेहरूको तथ्याङ्क सङ्कलन गरी फारम भराउने र तत्काल उद्धार गरेर ल्याउनु पर्ने भई ल्याइने गरी काम गर्न निर्देशन दिएको छ। सरकारले आर्थिक वर्ष 2062-63 अफगानिस्तानमा निश्चित क्षेत्रको रोजगारीमा जान खुला गरेपछि अहिलेसम्म वैधानिक ढङ्गबाट 8614 जना नेपाली अफगानिस्तान गएको सरकारी तथ्याङ्क छ। यीमध्ये 5291 व्यक्तिगत श्रम स्वीकृतिमा र 3323 मेन पावर मार्फत संस्थागत श्रम स्वीकृतिमा गएका छन्। अर्कोतर्फ अवैधानिक ढङ्गबाट 10,000 भन्दा बढी नेपाली रोजगारीका लागि अफगानिस्तान गएको अनुमान छ। यसरी अफगानिस्तानमा 18,000 हाराहारी नेपाली रहेको आकलन गरिँदै गर्दा यीमध्ये कति नेपाल फर्किए भन्ने यकिन जानकारी सरकारसँग छैन। जनता समाजवादी पार्टीको आजदेखि सुरु भएको केन्द्रीय समिति बैठकले सरकारमा सहभागिताको टुङ्गो लगाउने भएको छ। बैठकले संगठन सुदृढीकरण तथा जनजागरण अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। एक रिपोर्ट। निर्वाचन आयोगबाट आधिकारिकता पाएपछि मंगलबार बसेको जसपाको पहिलो केन्द्रीय समितिको बैठकमा सबैभन्दा पहिले अध्यक्ष उपेन्द्र यादवले सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ गराएका थिए। बैठकमा पार्टी संगठन सुदृढीकरण तथा जनजागरण अभियान र अभिमुखीकरण, देशको वर्तमान राजनीतिक परिस्थिति, कार्यदिशा, प्रदेश र पहिचानका विषयमा छलफल भइरहेको नेता प्रमोद शाहले जानकारी दिए। संगठन सुदृढीकरणका कार्यक्रमहरू, संगठन निर्माणका कार्यक्रमहरूको लागि यही महिना आजैको मितिबाट यो सुरुवात भयो र 4 महिनाको लगातार संगठन सुदृढीकरणदेखि लिएर जनजागरण अभियानदेखि लिएर कार्यकर्ताहरूलाई प्रशिक्षण गर्ने जस्ता कार्यक्रमहरू अब 4 महिना लगातार संगठन निर्माणको काम हुन्छ। पार्टीको तल्लो तहसम्मको संगठन सुदृढीकरणका लागि ठोस धारणा तय गर्न पनि केन्द्रीय कार्यसमितिको बैठक बोलाइएको हो। साथै सरकारमा सहभागिताको टुङ्गो पनि यही बैठकले लगाउने भएको छ। पार्टीको भावी कार्यदिशाका विषयमा नेताहरूबीच गहन छलफल हुने पनि जसपाले जनाएको छ। यस्तो वैज्ञानिक विचार बोकेका छौँ र यस्तो चाहिँ समावेशी प्रकृतिको चाहिँ एउटा विचार हामीले बोकेका छौँ। यसरी खारिएका नेताहरूको जुन हाम्रो एउटा टिम छ, तपाईँहरू जस्ता प्रतिबद्ध साथीहरूको नेताहरूको जुन टिम छ, हाम्रो यो पार्टी चाहिँ छिटै नै तपाईँहरूले सोचेभन्दा छिटो यो देशको प्रमुख शक्ति बन्ने र यो देशको नेतृत्व गर्ने पुराका पूर्ण सम्भावना छ। दल विभाजन सम्बन्धी अध्यादेशले एमाले मात्र होइन सत्तारूढ गठबन्धनमा रहेको जसपा पनि फुट्ने खतरामा छ। दलको वैधानिकता उपेन्द्र यादव समूहले पाएपछि संकटमा परेको महन्त ठाकुर पक्षले अब 32 सदस्यीय संसदीय दलको 20% अर्थात् 7 जना सांसद जुटाएर नयाँ दल दर्ता गर्न सक्छन्। महन्त पक्षसँग यो संख्या छ। अध्यादेशले पार्टीलाई खासै असर नपर्ने नेता महेन्द्र राय यादवको दाबी छ। बैठकमा 500 बढी केन्द्रीय समितिका सदस्यहरूको उपस्थिति रहेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
नाफामा चलेका केही सीमित सार्वजनिक संस्था मध्ये एक हो नेपाल विद्युत प्राधिकरण। नेपाल विद्युत प्राधिकरणले आज स्थापनाको 36औं वार्षिक उत्सव मनाएको छ। कुनै समय घाटामा चलेको प्राधिकरण अहिले नाफामा गए पनि विद्युत चुहावटको समस्याबाट भने पार पाउन सकेको छैन। एक रिपोर्ट। राणा प्रधानमन्त्री चन्द्र शमशेरले विक्रम सम्वत 1968 सालमा 50 किलोवाट क्षमताको फर्पिङ लघु विद्युत परियोजना स्थापना गरेसँगै नेपालमा विद्युतीय ऊर्जाको इतिहास सुरु भएको हो। विक्रम सम्वत 2019 साल भदौ 1 गते बिजुली अड्डालाई फेरेर नेपाल विद्युत कर्पोरेसन बनाइयो। विद्युत कर्पोरेसनलाई आत्मनिर्भर बनाउनुका साथै विद्युत उत्पादनमा निजी क्षेत्रको पनि सहभागिता गराउन 2042 सालमा नेपाल विद्युत प्राधिकरणको गठन गरिएको हो। स्थापनाको वर्षमा नेपाल विद्युत प्राधिकरणको कुल क्षमता 400 किलोवाट मात्र थियो। आर्थिक वर्ष 77-78 सम्म आइपुग्दा नेपालले 2 अर्ब 81 करोड युनिट विद्युत उत्पादन गर्न थालेको छ। तर आर्थिक वर्ष 2076-77 को उत्पादनको तुलना 6.96% कम हो। विद्युत प्राधिकरणको वार्षिक प्रतिवेदन अनुसार नेपालको कुल जनसङ्ख्या मध्ये 90% जनसङ्ख्या विद्युतको पहुँचमा पुगेका छन्। त्यस्तै आर्थिक वर्ष 2077-78 मा विद्युत प्राधिकरणको ग्राहक संख्या 7.37% वृद्धि पनि भएको छ। त्यस्तै आर्थिक वर्ष 76-77 मा नेपालले भारतबाट 1 अर्ब 73 करोड युनिट विद्युत खरिद गरेको छ। आर्थिक वर्ष 77-78 मा नेपालको भारतसँगको निर्भरता 63% वृद्धि भएको छ। हाल नेपाल विद्युत प्राधिकरण करिब 6 अर्ब नाफामा रहेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नाफामा बढोत्तरी गरेर विद्युत चुहावट लगायतका समस्या समाधान गर्ने दावी गरेका छन्। विद्युत उत्पादनदेखि वितरणसम्मको प्रणाली अनुगमन, नियन्त्रण र व्यवस्थापन स्वचालित प्रणालीबाट गरी सञ्चालन लागत घटाई हाम्रा ग्राहकहरूलाई उत्कृष्ट सेवा प्रदान गरिनेछ। प्राधिकरणभित्रको हरेक गतिविधिलाई डिजिटल प्रविधिको प्रयोग गर्ने हाम्रो यात्राले कार्यक्षमता र पारदर्शिता, चुस्त सेवा प्रवाह र लागत कटौतीको दृष्टिकोणबाट सेवाग्राहीको सरोकारलाई समेत सम्बोधन गर्ने विश्वास लिएका छौँ। साथै वार्षिकोत्सव कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले विद्युत प्राधिकरणलाई सधैँ साथ र सहयोग दिइरहने बताइन्। विगतमा चरम लोड सेडिङ, अत्याधिक चुहावट, कमजोर व्यवस्थापन जस्ता समस्या झेलिएको प्राधिकरणले आफ्नो वार्षिकोत्सव समेत खुलेर मनाउन नसकिरहेको जस्तो स्थितिमा का बीचबाट आज 36औं वार्षिकोत्सवसम्म आइपुग्दा फरक पहिचान बनाएको छ। प्राधिकरणलाई यस अवस्थामा ल्याउनुमा यस पूर्वका राजनीतिक र प्रशासनिक नेतृत्वको साथै कार्यकारी निर्देशक घिसिङले विद्युत प्राधिकरणलाई थप नाफामा लैजाने, विद्युत चुहावट रोक्ने लगायतका प्रतिबद्धता गर्दै गर्दा उनको अगाडि चुनौतीका चाङ पनि छन्। प्राधिकरणलाई थप नाफामा लैजाने पहिलो चुनौती उत्पादन भएको बिजुलीको भण्डारण र खपत रहेको उनको भनाइ छ। अहिले खास गरी नेपाल विद्युत प्राधिकरणको अगाडि मुख्य गरेर चुनौतीहरूमा चाहिँ अहिले विद्युतको बजार हुन्छ। उत्पादन हाम्रो बर्खायाममा त हामी करिब सरप्लस सिचुएसनमै छौँ अहिले पनि। हालाकि त्यो उत्पादित विद्युतलाई खपत कसरी गराउने भन्ने एउटा चुनौती छ। देशभित्रकै चाहिँ डिमान्ड कसरी बनाउने, मागलाई कसरी बढाउने, त्यसमा हामी धेरै एक्सर्साइज गरिरहेछौँ मागलाई बढाउनको लागि। र केही खपत नभएको विद्युत बढी हुन्छ भने त्यसलाई एक्सपोर्ट कसरी गर्ने। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा दोस्रो पटक नियुक्त भएका घिसिङको नियुक्ति खारिजीको माग गर्दै निवर्तमान कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका छन्। घिसिङ भने अदालत जाने साक्यको अधिकार रहेको बताउँछन्। अब उहाँ जानु भएको छ, उहाँको आफ्नो राइटको कुरा हो। हाल नेपालमा 138 जलविद्युत आयोजनाहरू निर्माणाधीन अवस्थामा छन्। ती आयोजनाहरू निर्माण सम्पन्न भएपछि नेपालबाट भारत, बङ्गलादेश लगायतका मुलुकमा विद्युत निर्यात गर्ने विद्युत प्राधिकरणको लक्ष्य छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा कब्जा जमाएको तालिबानी विद्रोहीलाई शान्तिपूर्ण सत्ता हस्तान्तरणको तयारी गरिएको छ।
शान्तिपूर्ण सत्ता हस्तान्तरणका लागि गठन गरिएको समन्वयात्मक परिषदका सदस्यहरू तालिबानका नेताहरूसँग भेट गर्न कतारको दोहा जाने भएका छन्। परिषदका सदस्य रहेका इस्लामिक पार्टीका नेता गल्बुद्दिन हेकमात्यार आज दोहा जान लागेका हुन्। राष्ट्रपति अशरफ घानी मुलुक छोडेर भागेपछि पूर्व राष्ट्रपति हमिद कारजाईको अगुवाईमा तालिबानी नेतालाई शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण गर्न लागि हो। अब खेलकुद समाचार। UAE र ओमानमा संयुक्त रूपमा हुने ICC T20 विश्वकप क्रिकेटको खेल तालिका सार्वजनिक भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC ले विश्वकपको खेल तालिका सार्वजनिक गरेको हो। कोरोना महामारीको कारण भारतबाट सरेको विश्वकप अक्टोबर 17बाट नोभेम्बर 14सम्म हुनेछ। सार्वजनिक खेल तालिका अनुसार भारतले पहिलो खेलमै पाकिस्तानसँग खेल्ने भएको छ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सरकारद्वारा राजनीतिक दल सम्बन्धी अध्यादेश सिफारिस संसदीय दल वा केन्द्रीय समिति 20% पुर्याए दल विभाजन गर्न मिल्ने व्यवस्था राष्ट्रपति परामर्शमा। नयाँ पार्टी गठन गर्ने माधव नेपालको घोषणा। ओलीले नै एकताको ढोका बन्द गरेको आरोप। बानी सुध्रिए चुनावमा तालमेल गर्न सकिने उद्घोष। एमाले र जसपा फुटाउन ल्याएको अध्यादेशको कंग्रेसभित्रै विरोध। देवालले ठूलो मूल्य चुकाउनु पर्ने ओलीको चेतावनी। माधव नेपाल सहित 14 सांसदलाई पदमुक्त गर्न पत्राचार। पछिल्लो 24 घण्टामा नेपालमा 3274 जनामा कोरोना संक्रमण। 27 जनाको मृत्यु। कन्ट्र्याक्ट ट्रेसिङ र निशुल्क परीक्षण प्रभावकारी भएन। अफगानिस्तानबाट कतार हुँदै 127 जना नेपाली काठमाडौँ आइपुगे। क्वारेन्टिनमा आवश्यक प्रक्रिया पूरा गरी घर पठाउने सेनाको तयारी। अफगानिस्तानमा कब्जा जमाएको तालिबानी विद्रोहीलाई शान्तिपूर्ण सत्ता हस्तान्तरणको तयारी। कतारको दोहामा तालिबान नेतासँग छलफल हुँदै। र ICC T20 विश्वकप क्रिकेटको खेल तालिका सार्वजनिक। भारतले पहिलो खेलमै अक्टोबर 24मा पाकिस्तानसँग खेल्ने। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।